महन्त ठाकुर पहिलो अध्यक्ष होइन, हाम्रो विधानले पहिलो दोस्रो अध्यक्ष केही पनि भन्दैन। हाम्रो कमिटी प्रणालीमा आधारित छ, कमिटीले अध्यक्ष चुन्या हो, त्यसैले अध्यक्षले सर्वेसर्वा गर्ने भने ठुलो भ्रममा उहाँहरू हुनुहुन्छ। यो काङ्ग्रेस जस्तो चाहिँ एउटा महाधिवेशनले चुन्छ त्यसपछि अध्यक्षले अरूलाई मनोनित गर्छ, त्यस्तो होइन। हाम्रो कमिटीले अध्यक्ष चुन्या हो, हाम्रो आवश्यकता पर्दा अध्यक्षलाई हटाउन सक्छ हाम्रो चाहिँ केन्द्रीय कार्यकारी समितिले। त्यसैले त्यो उहाँ ठुलो भ्रम उहाँले छरिराख्नु भएको छ, त्यो विधान विपरीत र हाम्रो मूल्य मान्यता विपरीत कुरा हो। त्यो भ्रममा नपर्न म यहाँलाई आग्रह गर्न चाहन्छु। नेपालको सन्दर्भ कस्तो पर्यो भने दक्षिणपट्टि चाहिँ एउटा विशाल भारत, उत्तरपट्टि चाहिँ विशाल चीन र यसैलाई लिएर चाहिँ पृथ्वीनारायण शाहले यो गोर्खा राज्य बनेको बेलादेखि नै यो दुई ढङ्गा बिचको तरुल हो, यसको सन्तुलन मिलाएर जानुपर्छ, यो बादशाहहरू चाहिँ बडा चलाख छन्, यसलाई चाहिँ मिलाएर नै हामी जानुपर्छ भन्ने खालको चाहिँ एउटा भाष्य उनले त्यति बेला पनि तयारी गरेका चाहिँ हुन्। र त्यति बेलादेखि नै पटक पटक खास गरी सुगौली सन्धि पछि नेपालको सिमाना जुन कायम रह्यो र अङ्ग्रेजहरूले आफ्नो पहिलो चाहिँ यहाँ दूतावास कायम गरेपछि विभिन्न ढङ्गले आफ्नो प्रभुत्वहरू जमाउने उनले कोसिस गर्दै गए र भारत चाहिँ स्वतन्त्र भइसकेपछि पनि त्यो अङ्ग्रेजकै पालाको 1923 को सन्धिलाई नै 1950 मा चाहिँ अलि नाम मात्रै फेरेर त्यसैको प्रावधान चाहिँ राखेर त्यो एउटा असमान सम्बन्धहरू सहितको एउटा सम्बन्ध नेपालमा कायम रह्यो। उता चीनसँग पनि पटक पटक हाम्रो ठुलै उता भएन तैपनि पटक पटक 1790 को बेलादेखि लिएर पटक पटक जुन युद्धहरू हुने र सम्झौताहरू हुने गरे, कहिले हामी बलियो भएको बेलामा तिब्बतसम्म पुगेर चाहिँ अलिकति आफ्नो प्रभुत्व जमाउने हामीले पनि कोसिस गऱ्यौँ। तर पछिल्लो चरणमा चाहिँ जङ्गबहादुरको पालामा चिनियाहरू चाहिँ यता तल बेत्रावतीसम्म आएर र थापाथलीसम्म आएर जुन नगो पहिले बेत्रावती र पछि चाहिँ जङ्गबहादुर पालामा त थापाथली सन्धि भनेर जुन नगो चाहिँ चीनसँग पनि बन्यो। यसरी भारत र चीन यी दुईटैसँग चाहिँ हामीलाई उनीहरूको प्रभुत्व कायम राख्न उनीहरूले प्रयत्न गर्ने, हामी चाहिँ उनीहरूको बीचबाट उम्किएर आफ्नो चाहिँ स्वाधीनता र सार्वभौमसत्ता कायम राख्ने यो प्रयत्न हाम्रो निरन्तर चाहिँ रहिरह्यो। अब यसै क्रममा यो पछिल्लो चरणमा र यसमा खास गरी 60 को दशकमा जब चीनमा कम्युनिस्ट व्यवस्था लागिसकेपछि जुन शीतयुद्ध जुन सुरु भयो मुख्यतः अमेरिका र रुसको बीचमा, चीन पनि एउटा कम्युनिस्ट प्रणालीभित्र गइसकेको चाहिँ देखेर यो त कम्युनिस्टहरूको प्रभाव नबढोस् भनेर अमेरिकनहरूले पनि यहाँ चाहिँ चासो चाहिँ राख्न चाहिँ थाले। त्यसैले गर्दाखेरि भारत चीन र अमेरिकाको चाहिँ त्रिपक्षीय चाहिँ यो प्रकारको चाहिँ चासो नेपालमा चाहिँ 60 को दशकदेखि चाहिँ यहाँ चाहिँ प्रखर रूपमा चाहिँ रह्यो र यो हाम्रोमा रहेको सामान्य पुरानो कुरातिर म जान तपाईँलाई थाहै छ। अहिले पछिल्लो दशकमा सन् 2000 यो 21औं शताब्दीको दोस्रो दशकसम्म आइपुग्दा यहाँ चाहिँ एउटा महत्त्वपूर्ण परिवर्तन चाहिँ यस क्षेत्रमा भयो। पहिलो परिवर्तन सन् 2013 मा चीनमा सी जिनपिङको उदयपछि चीन जुन ढङ्गले चाहिँ पहिलेदेखि विकसित एकदम ठुलो रफ्तारमा विकसित हुँदै आइरहेको थियो, उनले चाहिँ चीनलाई चाहिँ एउटा चाहिँ चाइनिज ड्रिम, चिनिया सपना भनेर निश्चित अवधिसँग 2035 सम्म चाहिँ एउटा प्रमुख शक्तिको रूपमा चाहिँ उदय हुने लक्ष्य सहित र उनले चाहिँ एउटा BRI नामको जुन प्रोजेक्ट अगाडि सारेर आफ्नो चाहिँ विश्व मानचित्रमा चाहिँ एउटा ठुलो शक्तिको रूपमा उदय भएको जुन उनले उद्घोषक गरे। त्यसको लगत्तै म पछिल्लो परिवर्तन मात्रै कुरा सन् 2014 मा भारतमा नरेन्द्र मोदी जो त्यहाँका चाहिँ एउटा कट्टर हिन्दूवादी भारतीय जनता पार्टीका नेता हुन् र त्यसको पछाडि RSS राष्ट्रिय स्वयंसेवक सङ्घ नाम गरेको चाहिँ एउटा कट्टर हिन्दूवादी संस्था छ, जसले समग्र यो हिमालदेखि समुद्रसम्मकोलाई पुरानो भारतवर्ष मानेर त्यो चाहिँ अखण्ड भारतको चाहिँ त्यो एउटै हुनुपर्छ भनेर छरछिमेकका देशहरूको चाहिँ राष्ट्रिय स्वाधीनताको उसले सम्मान चाहिँ गर्दैन। उसले खुलस्त रूपमा नै 1927 मा जुन RSS गठन भयो त्यसदेखि यता उनीहरूको चाहिँ घोषणापत्र र उनीहरू हेर्नुभयो भने उसले चाहिँ यी सबै देशहरूका अस्तित्वलाई उसले स्वीकार गर्दैन। यो एउटै भारतवर्ष हो र यो अखण्ड भारतको रूपमा रहनुपर्छ, काश्मीरदेखि कन्याकुमारी र अफगानिस्तानदेखि चाहिँ हिमाल बर्मासम्म चाहिँ यो चाहिँ भारतको अङ्ग हुनुपर्छ भनेर उसले खुलै रूपमा चाहिँ त्यसले वकालत गर्छ। अब त्यस्तो विचारधारा बोकेको पार्टीको नेता भारतमा आइसकेपछि स्वतः उनले पनि नेपाल लगायत यी देशहरूलाई चाहिँ आफ्नो प्रभाव क्षेत्रमा राख्नको निम्ति एउटा भू राजनीति दाउपेच उनले पनि अगाडि बढाए
यो चाहिँ आएको नयाँ यो भर्खर 6-7 वर्ष पहिलेको कुरा म भनिरहेको छु। र यसको सँगसँगै अमेरिकामा जुन डोनाल्ड ट्रम्प 2016 मा आए, उनले अत्यन्त जो पहिलेदेखि नै अमेरिकन चासो त्यहाँ छँदै थियो, उनले एउटा नाङ्गो ढङ्गले चाहिँ मेक अमेरिका ग्रेट भन्ने नारा अन्तर्गत चाहिँ फेरि उनले पनि इन्डो पेसिफिक स्ट्राटेजी भन्ने नामले अगाडि सारेर यहाँ हिमालदेखि भारतदेखि अस्ट्रेलिया जापान हुँदै कोरियासम्मको चाहिँ भागमा चाहिँ आफ्नो प्रभाव क्षेत्र विस्तार गर्ने ढङ्गले उनले पनि एउटा नयाँ खालको रणनीति ल्याए। यो पछिल्लो चरण गत दशकमा मात्रै भएको परिघटना। यसरी चीन, भारत, अमेरिका यी तीनै शक्तिहरूले जुन एउटा आफ्नो सामरिक स्वार्थ यो हिमाली क्षेत्रमा कायम गर्ने र स्वतः नेपाल एउटा हिमालको काखमा रहेको देश हुनाले यो माथि चाहिँ उनीहरूको चाहिँ छाया चाहिँ गम्भीर ढङ्गले परेको चाहिँ अहिलेको चाहिँ अवस्था हो। त्यसैले अब यही खिचातानीको बिचमा फेरि नेपालमा के भइदियो भने यो चाहिँ 72 सालमा संविधान जारी गरिसकेपछि र पछि आएर जुन यो 74 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछि चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा यहाँका जुन पुराना खसारे अहङ्कारवादी शासकहरू थिए, जो एकात्म राज्यको पक्षधरता उनीहरू थिए, यो परिवर्तनप्रति त्यति रुचि राख्दैन थिए। उनले कम्युनिस्ट खोल ओढेर कम्युनिस्टकै नाउँमा नेपालमा फेरि उही पुरातन एकल जातीय अहङ्कारवादमा आधारित राज्य सत्ता कायम राख्ने र उनले आफूले चाहिँ एकदम निरङ्कुश प्रकारको शासन चलाउने बिस्तारै उनले पनि त्यो तयारी गर्दै गए। र केपी ओलीको नेतृत्वमा अहिले 3 वर्ष यता आइपुग्दाखेरि हामीले के देख्यौँ भने उनले चाहिँ संविधानका चाहिँ मूल मान्यताहरूलाई भत्काएर गणतन्त्र, संहिता, धर्मविषय, समावेशिता लगायतका मुद्दाहरूलाई चाहिँ कमजोर पार्दै लगेर अहिले आएर चाहिँ आफूले संवैधानिक अङ्गहरू पनि कब्जा गर्ने र राष्ट्रपति र प्रधानमन्त्रीको जोडी मिलेर स्वेच्छाचारी ढङ्गले चाहिँ आफ्नो चाहिँ शासन चलाउने त्यो दिशामा चाहिँ उनीहरू चाहिँ गए। बाहिर देख्दाखेरि बरु भारत विरोधी चाहिँ राष्ट्रवादका कुराहरू गरेर नेपाली जनतालाई मूर्ख बनाउने र यो संविधान जारी गर्ने बेलामा जबकि केपी ओलीको झगडा भारतसँग थिएन, केपी ओलीको झगडा जो यो संहिता माग गरिरहेका मधेसी लिम्बुवानका पक्ष थरुवाटका जुन आन्दोलनहरू थिए तीसँग उनको रिस थियो र चाहिँ तर भारतको चाहना के थियो भने त्यति बेला नेपाल हिन्दू राज्य बनोस् भन्ने भारतको चाहना थियो। केपी ओलीको चाहिँ संहिता विरोधी चाहिँ अडान र भारतको चाहिँ हिन्दू राज्य चाहिँ बनाउने अडानको बिचमा जुन चेपुवा पर्यो त्यहाँ र चाहिँ अन्ततः भारतले चाहिँ आर्थिक नाकाबन्दी लगाउन पुग्यो। केपी ओली चाहिँ भारतको चाहिँ आर्थिक नाकाबन्दीको विरोध गर्ने एउटा राष्ट्रवादी शक्तिको रूपमा चाहिँ उनी चाहिँ जनतामा भ्रम छर्न सफल भए, जबकि उनको भारतको नाकाबन्दीको उनको विरोध थिएन। उनको विरोध भनेको मधेसीले गरेको आन्दोलन, लिम्बुवानले गरेको आन्दोलन, थरुवाटले गरेको आन्दोलन र अरू समुदायले जुन आन्दोलन गरिरहेका थिए त्यो आन्दोलनमा उनको विरोध थियो। तर चाहिँ जनतामा पर्दा चाहिँ के पर्यो भने केपी ओलीले चाहिँ भारतसँग चाहिँ अडान लिएर एउटा राष्ट्रवाद अडान राखे भन्ने एउटा भ्रम उनमा चाहिँ जनतामा छर्न चाहिँ उनी सफल भए। त्यसैको लाभ लिएर उनले चाहिँ जुन सत्ता झन्डै 2/3 बहुमत चाहिँ नेपालमा चाहिँ प्राप्त गरेका थिए। पछि आफ्नो यिनको चाहिँ निरङ्कुश एउटा सत्ता सञ्चालन गर्ने जुन एउटा चरम महत्त्वाकांक्षा थियो त्यसलाई बुझेको भारतीय सत्ता पक्षले भित्री रूपमा चाहिँ साँठगाँठ फेरि गर्यो। त्यो चुच्चे नक्सा भएपछि उसले पनि बल्ल लिनु थियो। यो संविधानसँग पहिलेदेखि रिश्ता छँदै थियो। अब चुच्चे नक्सा पनि थपिएपछि अब यो संविधान नै खारेज नगरेसम्म चुच्चे नक्सा पनि खारेज हुँदैन, उनीहरूले चाहे जस्तो हिन्दू राज्य पनि बन्दैन भन्ने उनीहरूको स्वार्थ। यतापट्टि केपी ओलीलाई पनि यो संविधानमा भएका गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता गए जाओस् उसलाई त के थियो र उसको पनि चाहना थिएन। यो दुवै थरीको चाहिँ स्वार्थ यो संविधानले प्रस्तावित गरेका सीमित जुन अधिकार छन् त्यसलाई अन्त्य गर्नेमा उनीहरूको सहमति त्यो पुग्यो। त्यसैले यो सत्ता स्वार्थको निम्ति उनीहरूले एउटा अपवित्र गठबन्धन गरेर यो जुन परिघटना चलाए। त्यसैले यो जुन भूराजनीतिक द्वन्द्व यहाँ चलिरहेको थियो, चीनको प्रभावलाई रोक्नको निम्ति भारत अमेरिकी एउटा गठबन्धनको प्रयास भइरहेको बेला एकापट्टि, अर्कोपट्टि यो केपी ओलीले आफ्नो निरङ्कुश शासन चलाउन चाहिरहेको नेपालमा भारतले पनि यो संविधान र चुच्चे नक्सा प्रतिको जुन आफ्नो विमति थियो त्यसको पनि एउटा प्रतिशोध लिने
उसको पनि चाहना, यी स्वार्थहरू मिलेर चाहिँ अहिले यी परिघटना देशमा भएकै हुन्। यथार्थ यही हो। धन्यवाद साथीहरू, महत्त्वपूर्ण प्रश्नहरू सोध्नुभएको छ। समयको अभावले म धेरै विस्तारमा जान सक्दिनँ, संक्षिप्तमा मात्र म जान्छु। अब मिनबहादुर अगुवाजीले यो कम्युनिस्ट साथीहरूलाई अलिकति आकर्षित गर्दा राम्रो भन्नुभयो। बिल्कुलै हामी सबै यो जनता समाजवादी पार्टी एउटा अग्रगामी शक्ति हामीले निर्माण गर्दैछौँ। त्यसैले कम्युनिस्ट आन्दोलनमा लागेका, अब कम्युनिस्ट आन्दोलनले बाटो बिराइसकेपछि अल्पत्र परेका त्यस्ता सबै साथीहरूलाई नै हामीले गोलबन्द गरेर अगाडि जानुपर्छ र अरू आन्दोलनबाट पनि त्यो जुन धोका खानुभएका साथीहरू हुनुहुन्छ यसको चाहिँ निर्देशलाई स्वीकारेर आउने साथीहरू हामी सबैलाई हामी स्वागत गर्छौँ। त्यसमा हामीले प्रयत्न गर्छौँ। जहाँसम्म मैले किन कम्युनिस्ट पार्टी छोड्यो भन्ने कुरा गर्नुभयो। अब अहिले यहाँ समय हामीले कम छ। कम्युनिस्ट पार्टी विचार सिद्धान्त समयानुकूल विकसित हुन्छ भन्ने मेरो मान्यता हो। कुनै कालखण्डमा त्यो पार्टीले एउटा विद्रोह सङ्गठित गर्यो, गणतन्त्रसम्म ल्याउने काम त्यसले गर्यो, त्यसमा मलाई गर्व छ। तर अब बलिएको सन्दर्भमा विश्वव्यापी रूपमा नै एउटा नयाँ विचारको खोजी छ। पुँजीवाद र साम्यवादका दुईटै ध्रुवहरू धराशायी हुँदै गइरहेका छन्। यस्तो अवस्थामा त्योभन्दा अगाडि बढेको एउटा समुन्नत सङ्घीय समाजवादमा आधारित शक्ति चाहिन्छ भनेर हामीले हिँडेको। हामी कसैको विरोध गरे होइन। कम्युनिस्ट आदर्श जुन वर्गविहीन, राज्यविहीन, शोषणविहीन समाजको परिकल्पना, स्वर्गको परिकल्पना कहिले पनि नराम्रो हुँदैन। त्यसैले त्यसप्रति मेरो अहिले पनि आस्था छ। तर त्यहाँसम्म पुग्ने बाटो हामीले नयाँ निर्माण गर्नु पर्यो। खालि फलाकेर मात्रै हिजो बसेर बाटो बिराए कम्युनिस्टको नाउँमा केपी ओली जस्ता मान्छेहरूले जुन जनतालाई धोका दिइरहेका छन् त्यो भ्रमलाई चिर्नको निम्ति पनि हामीले चाहिँ जस्तो हाम्रो काम छ हाम्रो नाम पनि त्यस्तो राख्नु त उपयुक्त हुन्छ भनेर नै हामीले यो बाटोमा लागेका हौँ। यसबारे यति नै। पहिचान सहितको चाहिँ राज्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो त विचार राजनीतिलाई पहिले प्रष्ट पार्ने, जनताको बिचमा लिएर जाने र हामीले जनबलमा जनदबाव सृजना नगरिकन यो माग चाहिँ पुरा चाहिँ हुँदैन। निर्वाचन जितेर सत्तामा गएर 2/3 बहुमत ल्याउनु त एउटा हो, तर सँगसँगै जनतालाई नै बुझाएर जनताको बल र सङ्घर्ष भएन भने पनि यस्तो चाहिँ संरचनात्मक समस्या हल हुँदैन। त्यसैले हामीले सडक, सदन र सरकारका तीनटै मोर्चाबाट सङ्घर्ष गरेर नै हाम्रो माग पुर्याउने हाम्रो चाहिँ लक्ष्य हो। अब ठाकुर पोखरेलजीले अलिकति इमान्दार प्रयत्न अलिकति धेरै भएन, विचार सङ्गठन एजेन्डा आदिका कुरामा प्रतिबद्धता र अनि सङ्गठन खोइ भन्ने जुन कुरा गर्नुभएको छ यो निश्चित रूपमा हाम्रो पार्टी गत 2 वर्षदेखि यो समायोजनकै क्रममा नै बढी अल्झिएको। गत 1 वर्षदेखि चाहिँ कोरोनाले गर्दा पनि अलिक गतिशील हुन नभएको कारणले जति तीव्रतामा अगाडि जानु पर्थ्यो यसमा हामी पछाडि परेकै हौँ। तर यसबाट मेरो पाठ सिकेर मेरो के आग्रह छ भने हामी सबै यो पार्टी त एउटा स्वयंसेवी हाम्रो सङ्गठन हो। हामी सबै एक ढङ्गले चाहिँ पार्टीको केन्द्रीय वैचारिक निर्देशनमा स्वतन्त्र ढङ्गले काम गर्न चाहिँ हामी चाहिँ सक्षम छौँ र स्वतन्त्र पनि छौँ। त्यसैले सबै साथीहरू जुन हाम्रा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका जो हाम्रा अङ्गहरू छन्, पार्टी, यो चाहिँ हाम्रा चाहिँ आङ्गिक सङ्गठनहरू, हामी सबै चाहिँ क्रियाशील बनौँ, तब चाहिँ सङ्गठन बन्छ र जनताको मत लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। फेरि क्रियाशील हुन म सबैलाई आग्रह गर्न चाहन्छु। अब केन्द्रमा पुगेकालाई यो भन्नु 80% वैकल्पिक विचार प्रश्न छैन, सही कुरा हो। त्यसको निम्ति हामीले प्रशिक्षण दिनुपर्छ र हामी एकरूपता आउनुपर्छ। हाम्रो विचारको बुँदी कुरोमा भन्नु, हाम्रो विचारको बुँदी कुरो भनेको हामीले संहिता, समावेशिता, सुशासन, समृद्धि, समाजवाद, त्यसैले हामीले सम्बन्ध सङ्घीय समाजवाद भनेको। त्यसले यी 5वटै कुराको एकीकृत ढङ्गले हामीले कुरा बुझ्नु पर्यो। हामीले कतिपयले पहिचान मात्रै भनिरहेको छ, कसैले चाहिँ समृद्धि मात्रै भनेको छ, कसैले सुशासन मात्रै भनेको छ। होइन, यी 5 जस्तै 5 हातका औँलाले मात्रै मुठी बाँधिन्छ। त्यसरी नै हामीले चाहिँ संहिता, पहिचान अधिकार सहितको संहिता, राज्य र पार्टी सबै अङ्गमा चाहिँ एउटा समावेशी लोकतन्त्रको चाहिँ अभ्यास, भ्रष्टाचारको अन्त्य गरेर सुशासनको चाहिँ कार्यान्वयन र सबैको निम्ति चाहिँ एउटा विकास र समृद्धि र यो सबैको जौमा उभिएको समुन्नत सङ्घीय समाजवाद, यो नै हाम्रो पार्टीको वैचारिक आधार हो र यसमा हामी सबै एक हुनुपर्छ। कसैले एउटा कुरा मात्रै गर्ने, कसैले अर्को कुरा मात्रै गर्ने गर्दाखेरि चाहिँ जनतामा भ्रम पर्छ, त्यस्तो होइन। त्यसले 5वटै औँलाको महत्त्व छ भन्ने बुझेर साथीले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यसै कारणले यही नबुझ्दाखेरि पनि अलिकति पहिचानको गलत व्याख्या भएर साथीहरू हिँड्ने गरी जुन कुरा गर्नुभएको छ, हामीले समग्रतामा यो कुरा बुझायौँ भने, एउटा मात्रै कुरा भनियो भने अब हामी जाने कसैले पहिचान मात्रै कुरा गरेको छ, कसैले सुशासनको कुरा गरेको छ, कसैले चाहिँ समृद्धिको कुरा गरेको छ, गऱ्यौँ भने जनता कन्फ्युज हुन्छ। हामीले यी सबैले प्याकेजमा नै यी सबै अन्तर सम्बन्धित छन्, सबैको समुच्चता नै हाम्रो पार्टीको पहिचान हो भनेर बुझायौँ भने जनताले बुझ्छ। त्यसरी नै प्रस्तुत गरेर म आग्रह गर्न चाहिँ चाहन्छु। अब हाम्रो अर्को साथीले
यो नेउपानेजीले सोध्नु भएको छ समुदाय समाजवाद कसरी भन्नु। समुदाय समाजवाद चाहिँ त्यही मैले नै भने, अरूले भनेको समाजवाद भन्दा अलि नयाँ प्रकारको समाजवाद भनेको। एउटा काङ्ग्रेसले एउटा पुँजीवादलाई खालि कागले चाहिँ मयूरको पाख घुसाएर यस्तो गरेर समाजवाद भन्छ नक्कली, मूलत उसले पुँजीवादी समाज छ। अर्को चाहिँ कम्युनिस्टहरूले चाहिँ राज्यले सबै थोक नियन्त्रण गर्ने भनेर जुन समाजवाद भने त्यसले चाहिँ एउटा आसेपासे पुँजीवाद मात्रै चाहिँ ल्यायो। त्योभन्दा फरक हामी चाहिँ समावेशी सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा उन्नत प्रकारको समाजवाद हामी चाहन्छौँ। हाम्रो मुख्य फरक चाहिँ यही हो। अब हामी संसदीय के राष्ट्रपति प्रणाली कुरा गर्नुभएको छ। अब हामी चाहिँ राष्ट्रपति प्रणालीकै पक्षधर हौँ, तर अहिले त हामीले फेरि यो संसदीय पनि हो नि, यो मिश्रित खालको व्यवस्था हो। यसमा टेकेर हामी चाहिँ राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब हाम्रो उपेन्द्र लावतीजीले माधव नेपाल पक्ष कति भर गर्ने भन्नुभएको छ। अब भर त 100% त कसैको पनि हुँदैन, तैपनि सकेसम्म त्यो केपी ओलीले कम्युनिस्ट एमालेको नाउँमा जसरी चाहिँ एउटा चाहिँ प्रतिगमनको मतियार भएर वैदेशिक शक्तिको चाहिँ गोटी भएर देश जनतालाई चाहिँ धोका दिइरहेका छन्, त्यसबाट मुक्त भएर एमालेका साथीहरू चाहिँ यो अभियानमा जोडिनुपर्छ भन्ने हाम्रो आग्रह छ। हामीले आफ्नो ढङ्गले प्रयत्न गरिरहेका छौँ। अब हामीले प्रयत्न गर्ने हो, 100% विश्वास भन्ने त हुँदैन, विश्वास र अविश्वास सँगसँगै जाने कुरा हो। हामीले आशा गरौँ उहाँहरू यो अभियानमा साथमा रहनुहुन्छ, अहिलेसम्म हुनुहुन्छ, त्यसैले उहाँलाई ल्याउने राख्ने प्रयत्न नै हामीले गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। अब राम लावतीजीले पहिले संविधान सभा नबन्नु, खिलराज आदि आउनु कसो कारण भन्नु। यसमा भित्री बाहिरी सबै कारण हुन्। खासै त्यति बेला जो अग्रगामी शक्तिहरूको, खास गरी माओवादी, जनजाति आन्दोलन, मधेस आन्दोलनको जुन वर्चस्व संविधान सभामा रह्यो, त्यसबाट अत्तालिएका प्रतिगामी शक्तिहरूले भित्रभित्रै षड्यन्त्र अनेक गरेर संसद उसलाई चाहिँ सर्वोच्च अदालतलाई उचालेर यसको चाहिँ मिति तोकिदिने र हामीले मिति थप्न खोज्दा पनि नदिने गरी जुन यसको विघटन गराए, मूल रूपमा यो भित्र बाहिरी प्रतिगामी शक्तिकै कारणले त्यो भएको हो र खिलराज पनि त्यसरी नै आएका हुन्। यति मात्रै बुझ्दा साथीहरूले हुन्छ। र अहिलेको लडाइँ पनि भिन्न रूपले ती नै तत्त्वहरूसँग छ। त हामीले चाहिँ अन्तिम हाम्रो जित नभएसम्म हामी लडिराख्छौँ, यो विश्वास लिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब विजय जीले भन्नुभयो सबैले भारतमै गएर सम्झौता अनि भारतीय हजे भने यो सबैले होइन। यो साथीले के बुझ्नु पर्यो भने यो हात्ती र हात्ती साथ चपल उस्तै उस्तै भन्नु हुँदैन। हिजोको 7 सालको बेलामा भर्खर आन्दोलन थियो, भारत र आदिको पनि सहयोग लिएर बिपीहरूले आन्दोलन गरेकै हो, पटक पटक सशस्त्र सङ्घर्ष पनि त्यहाँबाट गरेकै हो। तर माओवादी जनयुद्ध, माओवादी त भारतको त सबभन्दा ठुलो दुश्मन शक्ति हो, आतङ्ककारी उसले घोषित गरेको छ। भारतभित्रै पनि माओवादी सबभन्दा ठुलो चाहिँ हाम्रो दुश्मन भनेको छ उसले। त्यसैले चाहिँ माओवादीले भारतले चाहिँ साथ दिया हो कि भन्ने कुरा यो चाहिँ प्रतिगामी शक्तिहरूको, प्रतिज्ञावादीहरूको ठुलो एउटा चाहिँ एउटा बेइमानी, बदनाम र झुट प्रचार बाहेक केही पनि होइन। जहाँसम्म भारत 12 बुँदे भारतमा गएर किन गरियो भने हामी त रोल्पामै गरेका थियौँ, त्यसको ड्राफ्ट त रोल्पामै भएको थियो। तर गिरिजाप्रसाद कोइराला म बिरामी छु उता जाउँ भने हुनाले हामी गएको हो। र हामी सबैले फेरि आफ्नै व्यवस्थापन गरेको हो र हामीले आफ्नै नेपालीहरू ठाउँ खोजेर गोप्य ढङ्गले, भूमिगत ढङ्गले हामीले गरेका छौँ। कुनै भारतीयसँग चाहिँ हाम्रो कुराकानी भएको छैन। छ भने कसले प्रमाण देखाए हुन्छ। भूमिकै प्रयोग नगर्ने भन्ने त हुँदैन। ठुल्ठुला क्रान्तिकारीहरू त भूमिगत ढङ्गले भूमि पनि भएर बसेका छन्। अर्काको सहयोग लिनु, सहायता लिनु एउटा कुरा, त्यो भिन्न कुरा हो। तर भूमिको प्रयोग गर्नु, भूमिगत ढङ्गले चाहिँ प्रयोग गर्नु अर्को कुरा हो। त्यसरी क्रान्तिकारीले जहिले पनि आफ्नो सुविधा अनुसार संसारको जुनसुकै भूमिको प्रयोग गर्छन्, तर सत्ताधारीसँग साँठगाँठ गर्दैन। त्यसैले हामीले चाहिँ 12 बुँदेदेखि यता त्यही भारतीयहरूसँग साँठगाँठ गरेको थियो कि जुन भन्ने भ्रम गर्न खोजिन्छ। छ भने म चुनौती दिन चाहन्छु, हामी जिउँदैछौँ भनेर आओस् कसैले। कहाँ साँठगाँठ गर्यो, कहाँ कोसँग भेटघाट गरेको, कोसँग बोलेको छ, प्रमाणसहित उपस्थित हुन म यिनीहरूलाई चाहिँ चुनौती दिन चाहन्छु। त्यो भ्रममा नपरेर म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब पहिचानको आन्दोलनलाई भारतले कसरी हेर्छ भन्नुभएको छ। भारत चीन दुईटै पहिचान र अधिकार सहितको सङ्घीय प्रदेशको उसमा चाहिँ छैन। हामीले के ख्याल गर्नु पर्यो, वैदेशिक शक्तिहरूले जहिले पनि आफ्नो सामरिक स्वार्थको निम्ति त्यो देशभित्रको जुन सत्ताधारी शक्ति हुन्छ त्यसैलाई साथ लिएर आफ्नो चाहिँ स्वार्थपूर्ति गर्छ र खालि उसलाई तर्साउनुको निम्ति, बार्गेन गर्नको निम्ति कहिलेकाहीँ अरू चाहिँ विपक्षीहरूका आन्दोलन, जनताको आन्दोलन उठ्यो भने त्यतापट्टि चाहिँ यसो एउटा चाहिँ थोरै चाहिँ खेल्न खोजे जस्तो कहिलेकाहीँ गर्छ। तर जहिलेसुकै पनि इतिहास हेर्नुहोस्, कहिले पनि चाहे मधेसी हुन्, चाहे जनजाति हुन्, चाहे चाहिँ उत्पीडित मजदुर, किसान मजदुरको आन्दोलन, कहिल्यै पनि भारतीय सत्ता पक्षले साथ दिएको छैन। उसले सम्झौता जहिले पनि भारत र चाहिँ काठमाडौँका सत्ताधारीले आफ्नो सम्झौता गर्छन् र उनीहरूले
बाध्य भएर मात्रै त्यो आन्दोलन समर्थन गर्ने हो। जनयुद्ध पछि र 12 बुँदे सम्झौता पछि जुन वैश्विक दृष्टिको आन्दोलन भयो त्यति बेलासम्म नि भारतको नीति त दुई खमे नीति थियो नि त, राजा र संसदीय व्यवस्था राख्ने भन्ने नीति थियो। त्यति बेला पनि उनीहरू यहाँ आएर चाहिँ करण सिंहले त राजा राख्ने नै कुरा गरेकै हो नि त। हामीले नमानेपछि माओवादीले पहिले विरोध गर्यो, यहाँका जनताले पनि विरोध गरे, त्यसपछि मात्रै उसले चाहिँ बल्ल दुई खमे नीति छोड्यायो। त्यसै भएको हुनाले साथीहरूले चाहिँ बाह्य शक्तिले कहिले पनि क्रान्तिकारी परिवर्तनको हामीले साथ दिँदैन। आफ्नो रणनीतिक स्वार्थको निम्ति प्रतिगामी शक्ति नै उसले साँठगाँठ गर्छ। अब हाम्रो जित भइसक्यो भने त फेरि कूटनीतिक सम्बन्ध राख्नुपर्छ सबैसँग, हामीले पनि राख्ने हो, अरूले पनि राख्छन्, त्यसले यसलाई चासमी गर्नु हुँदैन। अब सुमन चेम्जोङजीले भोलि सरकार छोडेर आए मन्त्रीजीमा के हुन्छ भन्ने कुरा गर्नु, छोडेर आउनु भने बेला उहाँहरू आउनुहुन्न, नियोजित ढङ्गले नै एउटा प्रतिगमनको मतियार बनेर उहाँहरू जानुभएको छ। अहिले पनि जुन अर्काको आदेशमा चलिराख्नु भएको छ, उहाँहरू त्यति सहीले आउनुहुन्छ भने मलाई चाहिँ विश्वास छैन। तर आउनुभएछ भने त राम्रो हुन्छ, के भएर आएर गल्ती भयो भनेर भने आउनुहुन्छ भने त फेरि धेरैभन्दा धेरै साथी लिएर हामीले जाने, त्यसमा आपत्ति छैन। तर उहाँहरू आउनुहुन्छ भन्ने एउटा भ्रममा चाहिँ हामी नपर्दा हुन्छ, किनकि उहाँहरू एउटा गुरु योजना अन्तर्गत उहाँहरू जानुभएको छ, उहाँहरू त्यति सहीले फर्केर आउनेवाला चाहिँ छैन। अब खैन्द्र जैसीजीले स्थानीय तहसम्म पुग्ने कार्ययोजना चाहियो भन्नु बिल्कुल सही हो। अब हामीले चाहिँ अब त्यसको निम्ति अहिले यो समायोजनमा अलिकति हाम्रो ढिलो भयो र यो अन्तरिम कालमा हिजो मात्रै हामीले यहाँ बैठकबाट निर्णय, हामीले अस्ति मात्रै निर्णय गरेका छौँ, एउटा 7 जनाको कार्यदल बनेको छ। त्यसले चाहिँ यो पार्टीको वैधानिकताको टुङ्गो नलागेसम्म हामीले चाहिँ यो पार्टीको चाहिँ सुदृढीकरण र जनपरिचालनको निम्ति भनेर एउटा विशेष अभियान चलाउने निर्णय गरेका छौँ। त्यो कार्यक्रम चाहिँ आउँदो बैठकमा चाहिँ पारित भएर चाहिँ आउँछ। त्यो नभएसम्मको निम्ति साथीहरू आफ्नै ढङ्गले चाहिँ स्थानीय तहसँग जोडिराख्नु होला, किनकि यो संहितामा स्थानीय तह नै बलियो भयो भने मात्रै हामीलाई चाहिँ प्रदेशमा र केन्द्रमा चाहिँ सहज हुन्छ। र भोलि चुनाव लड्दाखेरि पनि स्थानीय तहमा जित्यो भने प्रदेश र माथि जित्नु सहिलो हुन्छ, स्थानीय तह नै हारियो भनेदेखि चाहिँ हामीले टेक्ने खुट्टै नभएपछि शरीर त लडखडाइहाल्छ। त्यसै भएको हुनाले पनि अहिलेदेखि नै साथीहरूले स्थानीय तहमा ध्यान दिन म आग्रह गर्न चाहिँ चाहन्छु। अब एसएससी बारेको कुरा छ, त्यहाँ चाहिँ हाम्रो सरकारले नै एसएससीसँग लड्ने, फेरि जनताले गरेर कुस्ती खेल्ने कुरा भएन, त्यसैले त्यसमा हाम्रो विरोध छ। एसएससीले गरेको चाहिँ जहाँसुकै गरे पनि जुन त्यो अत्याचार छ त्यसको हामी विरोध गर्छौँ। अब मलेसियाबाट भुवन गौतमजीले राख्नु भएको छ, नेतृत्वमा चाहिँ अलिक खारिका व्यक्ति अलिकति हुनुपर्ने, अभियान चलाउनु पर्ने भन्नुभयो, यो बिल्कुल सही हो, यसमा हामीले चाहिँ ध्यान दिन्छौँ। र हामी जनयुद्ध लगायतका सबै शक्तिसँग चाहिँ एकताबद्ध गरेर चाहिँ जानुपर्छ भन्ने कुरा गर्नु सही छ, किनकि हामीले अहिले जुन यो वैकल्पिक शक्तिको कुरा गरेका छौँ, हामीले आन्दोलनकारी शक्तिहरू जनयुद्ध, जनआन्दोलन, मधेसी आन्दोलन, थरुवटा आन्दोलन, लिम्बुवान आन्दोलन लगायतका सबै आन्दोलनमा जोडिएका शक्तिहरूलाई लिएर नै हामीले यो शक्तिको परिकल्पना गरेका छौँ र आगामी दिनमा पनि त्यो हाम्रो प्रयत्न जारी रहन्छ। अब जेन्टल आवतीजीले पहिले माओवादीको राज्य समितिलाई कमजोर पारे जस्तै अहिले पनि त्यस्तो पारे हो कि भन्नुभएको छ। यसमा अलिकति थोरै हाम्रो कन्फ्युजन भएको छ, हामीले सबैले सिकेर देखेर जानुपर्छ। अहिले दुईवटा कमिटी समानता ढङ्गले हुँदाखेरि चाहिँ कुन चाहिँ बढी कार्यकारी अधिकार सम्पन्न भन्ने जुन विवाद छ, यो बिचमा यो 2 वर्ष जति समायोजन नै हाम्रो ढिलो भएर कामकाजी हुन सकेका छैन। अब हामीले हाम्रो वैधानिकको टुङ्गो लाग्ने बित्तिकै यो विषयमा चाहिँ हामीले बहस वृहत छलफल गरेर टुङ्गो लगाउनुपर्छ। हामी चाहन्छौँ पहिचान अधिकार सहितको संहिताका पक्षधर हामी भएको हुनाले पहिचानमा आधारित प्रदेशहरू नै हामीले चाहिँ लिएर जान्छौँ। मेरो व्यक्ति विचारै भन्नुहुन्छ भने त हामीले 2टा समानान्तर समितिसम्म त एउटै समिति बनाऊ, बरु चाहिँ हामीले चाहिँ त्यो समितिको नाम चाहिँ ऊ चाहिँ राखौँ, पहिचानमा आधारित नाम हामीले राखौँ। किन प्रचारात्मक ढङ्गले हामी जाने हो, अहिले भोलि आन्दोलन गरेर मात्रै त्यसलाई लागू गर्ने हो, त्यसैले 2टा समिति एउटै समिति बनाउने, तर चाहिँ हाम्रो चाहिँ कमिटीको प्रदेशको नाम चाहिँ पहिचानमा आधारित चाहिँ लिम्बुवान चाहिँ राज्यको नाम लिम्बुवान राज्य, त्यही अनुसारको चाहिँ प्रदेश अनुसार राज्य गएर गयौँ भने चाहिँ हाम्रो प्रचारात्मक काम पनि हुन्छ र कामकाजी पनि हुन्छ भन्ने मलाई लाग्छ। तर यो मेरो निजी विचार हो र भोलिको निम्ति हामीले छलफल गर्न हामी सक्छौँ। अब हाम्रो अब जुद्धबहादुर बोहराजीले अलिकति यो खालि एउटा क्षेत्रीय जातीय पार्टी मात्रै भयो कि भन्ने कुरा गर्नुभएको थियो, जस्तो होइन। अलिकति मधेसमा चाहिँ घनत्व भएको हुनाले यो मधेसी भयो जस्तो पनि मान्छेलाई परेको छ। हाम्रो पार्टी त्यस्तो होइन, हामी हिमाल पहाड तराई मधेसका सबै आदिवासी जनजाति, खसारी र मधेसी थारू सबैको पार्टी हामी बनाउन चाहन्छौँ, किन नेपाल भनेकै बहुजातीय एउटा विविधता सहितको इन्द्रेणी राष्ट्रिय राज्य हो। त्यसो भएको हुनाले यो इन्द्रेणी चरित्र झल्कने गरी हामीले एउटा पार्टी बनाउँछौँ। त्यही ढङ्गले चाहिँ बुझ्दिन म आग्रह गर्न चाहन्छु। अब अलिकति आर्थिक आदि विषयमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो, सही छ। हामीले आर्थिक अभियानहरू चलाउने र हाम्रो सरकार बनेपछि त्यही ढङ्गको योजना लगाएर तल विकास समृद्धिका कार्यक्रमहरू गर्ने र हाम्रो साथीहरूलाई पनि त्यस्ता आर्थिक उपार्जनका कामहरूमा चाहिँ अगाडि बढ्नको निम्ति सहयोग गर्ने भन्ने चाहिँ सही छ।
हामीले त्यसमा ध्यान दिन्छौँ। अब राज तामाङजीले हङकङबाट जुन कुरा राख्नु भएको छ, हामीले चाहिँ आर्थिक विकासको कुरा, यो समृद्ध उन्नत लोकतन्त्रको अभ्यासको कुरा आदि जस्ता कुरामा पनि ध्यान दिनुपर्छ। पहिचान अधिकार सहितको संहिता सँगसँगै जनताको आर्थिक स्तर वृद्धि गर्ने कुरा र सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउने कुरामा चाहिँ हामीले ध्यान दिन्छौँ। यसको एकीकृत ढङ्गले नै अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ योजना चाहिँ छ। त्यो चाहिँ हामी अगाडि बढाएर लिएर जान्छौँ। विष्णु केसीजीले ओमानबाट भन्नुभएको छ, शासक स्वरूप हराएको भने हराएको छैन, हामी अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छौँ, बिचमा अलिकति ओझेलमा परेको हो। यसलाई चाहिँ हामी फेरि अगाडि चाहिँ ल्याउँछौँ। अब महन्त ठाकुर पहिलो अध्यक्ष होइन, हाम्रो विधानले पहिलो दोस्रो अध्यक्ष केही पनि भन्दैन। हाम्रो कमिटी प्रणालीमा आधारित छ, कमिटीले अध्यक्ष चुनिया हो, त्यसैले अध्यक्षले सर्वेसर्वा गर्ने भने ठुलो भ्रममा उहाँहरू हुनुहुन्छ। यो काङ्ग्रेस जस्तो चाहिँ एउटा महाधिवेशनले चुन्छ त्यसपछि अध्यक्षले अरूलाई मनोनित गर्छ, त्यस्तो होइन। हाम्रो कमिटीले अध्यक्ष चुनिया हो। हाम्रो आवश्यकता पर्दा अध्यक्षलाई हटाउन सक्छ हाम्रो चाहिँ केन्द्रीय कार्यकारी समितिले। त्यसैले त्यो उहाँ ठुलो भ्रम उहाँले छरिराख्नु भएको छ, त्यो विधान विपरीत र हाम्रो मूल्य मान्यता विपरीत कुरा हो। त्यो भ्रममा नपर्न म यहाँलाई आग्रह गर्न चाहन्छु। चुक्चे नक्सा छोपेर यस्ता वाहियात कुरामा नजानुहोस्। यो मण्डलीहरू, यो चाहिँ केपी ओलीका चाहिँ हनुमानहरूको जुन साइबर सेना छ, त्यसले चाहिँ सचेत ढङ्गले भ्रम सार्ने यस्तो अभियान चलाउँछ, त्यसमा तपाईँ नलाग्नु होला। हामी जस्तो सिद्धान्त, मूल्य, मान्यता, आदर्शको राजनीति गर्ने हामी त ज्यान फालेर हिँडेका मान्छेहरू, हिजो 50 लाखको इनाम टाउकामा हाल्दाखेरि पनि जोखिम झेलेर हिँडेका मान्छेहरू, यस्ता चाहिँ फन्टुसहरूले भने जस्तो यस्तो घटिया चाहिँ हरकत हामी गर्छौँ। त्यसले त्यसमा कुनै पनि भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अचित्र गुरुङजीले चुनाव भए प्रतिगमन सकिन्छ भन्नुभयो, सकिँदैन। पहिलो कुरो चुनावै गराउँदैन। यो जुन संविधान मिचिएर जुन गरिएको छ त्यो चाहिँ सकिनै पर्छ, संविधान विपरीत जान पाइँदैन। दोस्रो कुरो, केपी ओलीले जति सबै संविधान अङ्गहरू चाहिँ कब्जा गरेर उसले बसेको छ, उसले स्वतन्त्र निष्पक्ष चुनाव गराउन पनि सक्दैन। त्यसै भएको हुनाले ओलीले चुनाव गराउँछ कि भन्ने भ्रममा हामी पर्नै हुँदैन। उसले गराउँदा पनि गराउँदैन, उसले गर्ने चुनावलाई हामीले स्वीकार पनि हामी गर्दैनौँ। अब जहाँसम्म अर्को जनताको मन जित्ने कार्यक्रम चाहिँ जनताको बिचमा जाने नै कुरा हो। अनि त्यसपछि साथीले चाहिँ अहिले के राख्नुभयो, गोर्खा सेना फिर्ता गर्ने हो कि भन्ने कुरा, अहिले त्यस्तो कुरा अहिले हामीले गर्नु हुँदैन। अब हामीले देशमा नै जनतालाई रोजगारीको सिर्जना गरिसकेपछि स्वतः नेपाली जनता नेपालमा रहन्छन्। अहिले आफ्नै समस्या हल नगरिकन फेरि अर्को समस्या सिर्जना गरेर त्यसले हामीलाई अहिले फाइदा हुँदैन। त्यसले गोर्खा सैनिकलाई फिर्ता गर्ने आदि कुरा गर्ने बेला यो चाहिँ होइन। त्यसले साथीहरू अब यो अनि विभिन्न अभियान चलाउने कुरा गर्नुहुन्छ, त्यो सही छ। यिनै शब्दका साथ साथीहरूले महत्त्वपूर्ण सुझाव दिनुभएको छ, यसलाई हामीले चाहिँ ग्रहण गरिन्छौँ र आगामी दिनमा पनि हाम्रो चाहिँ लिम्बुवान राष्ट्रिय समितिले यसरी क्रियाशील बन्दै अगाडि बढोस्, यही शुभकामना दिँदै अहिले म बिदा हुन्छु। म अर्को कार्यक्रममा जोडिनु पर्ने भएको हुनाले पनि म यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।